डिस्ट्रिक्ट डायरीका म सुरुमा समाचारका मुख्य हेडलाइन्स <laughs> संसदमा पार्टीको भूमिका कमजोर भएको भन्दै जिम्मेवार ढंगबाट प्रस्तुत हुन आफ्ना सांसदलाई नेकपाको निर्देशन आफ्नो योजनामा सरकार नजुक्नेमा स्पष्ट हुन प्रधानमन्त्री ओलीको आग्रह शताब्दीकै लामो पूर्ण चन्द्र खग्रास ग्रहण आज राति लाग्दै बाह्र बजेर नौ मिनटमा सुरु हुने ग्रहण नेपालबाट पनि देख्न सकिने कोरियाली युद्धका क्रममा मारिएका अमेरिकी सेनाका सपको अवशेष उत्तर कोरियाद्वारा फिर्ता सकारात्मक कदम भएको भन्दै हाउट हाउटवाइफद्वारा प्रशंसा कप राष्ट्रिय महिला लिग फुटबलमा आज पनि दुई खेल हुँदै एपिएफ र रौतहर तथा आर्मी र काठमाडौँ बीच प्रतिस्पर्धा हुने मुख्य समाचार डिस्ट्रिक्ट डायरी अब विस्तारमा मोरङमा बाढी पीडितको राहतका लागि आएको बजेट वितरण नहुँदा अठार करोडभन्दा बढी रकम फ्रिज भएको छ विराटनगर सहितका बाढी प्रभावितका लागि गएको अठार करोड चौबिस लाख पचास हजार रुपैयाँ फ्रिज भएको हो सबैभन्दा बढी विराटनगर महानगर गर का पाँच हजार चार सय छब्बिस प्रभावित भए पनि एकजनाले पनि सरकारी राहत पाउन सकेनन् महानगरका उपप्रमुख इन्दिरा कार्कीले पनि महानगरभित्रका सम्पूर्ण वास्तविक बाढी पीडितका लागि बजेट नआएकाले वितरणमा कठिनाई भएको दावी गर्नुभयो यस्तै कटहरी गाउँपालिकामा एक प्रभावित परिवारका लागि आएको तिन करोड उनासी लाख पच्चिस हजार रुपियाँ पनि बाढी प्रभावितको फ्रिज भएको छ कठहरीका अध्यक्ष रामकुमार कामतले राहत वितरणमा भएको झमेला र विकास निर्माणको समय मानिसक्नुपर्ने चापले बाढी पीडितको राहत रकम फिर्ता हुन गएको दावी गर्नुभयो यस्तै ग्रामथान गाउँपालिकाको तेह्र लाख केराबारीको एक लाख पचास हजार जहदाको अठार लाख पच्चिस हजार काने पोखरीको एक लाख पच्चिस हजार एक बढीगंगाको एकाउन्न लाख बाढी पीडितका लागि आएको राहत बजेट फिर्ता गएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कले जनाएको छ साउन उन्तिस गते आएको बाढीले प्रभावित बाह्र हजार तिरानब्बे घर परिवारका लागि जिल्लामा तीस करोड तेइस लाख रुपियाँ बजेट विनियोजन भएको थियो पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका तीन चुम्लिङ टारमा यात्रु बस त्रिशुलीमा खसेको छ मध्याह गरी बाह्र बजीतिर ट्रकसँग ठोकिएपछि अनियन्त्रित भएको बस त्रिशुली नदीमा खसेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय परीक्षक डीएसपी प्रभु प्रसाद ढकाले बताउनुभयो काठमाडौँबाट पोखरा गहिर भएको ना छ ख पच्चिस शून्य छ नम्बरको बस दुर्घटना भएको हो प्रहरी घटनास्थलतर्फ गहिर छ घटनाको बारेमा विस्तृत विवरण आइ नसकेको हाम्रा सहकर्मीले जनाएका छन् डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो ब्रेकपछि रूपन्देही र कपिलवस्तुमा सिँचाइ सुविधा पुर्याउने कालीगण्डकी तिनाहुँ डाइभर्सनको विस्तृत परियोजना प्रतिवेदन डिपिआर दुई वर्षमा पनि तयार हुन सकेको छैन धेरै बस्ती बीचमा परेकाले भुटोलबाट पूर्व नहर कसरी लैजाने भन्ने बारेको अलमलले डिपिआरको काम लम्बिएको सिंचाई विभागले जनाएको छ चालिसदेखि पचास मिटर चौडाइको नहर बनाउन यो क्षेत्रमा बस्ती विस्थापित हुने भएकाले विकल्प खोजेको विभागका सम्भाव्यता अध्ययन शाखा प्रमुख सुरेश कुमार शर्माले बताउ तिनाउ पानी खसालेर योजना अनुसार कालीगण्डकी तिनाउ डाइभर्सनका लागि पाल्पा र स्याङसाको सीमामा पर्ने रामदीवन्दा डेढ किलोमिटर तलबाट सुरुङ बनाइनेछ पाल्पाको तोफानमा पावर हाउस बनाई कालीगण्डकीको केही पानी तिनाउमा खसालिनेछ बाँकी पुनः सुरुङ मार्फत बेलवास पुर्याइनेछ अधिकांश पदाधिकारी असन्तुष्ट भएपछि प्रदेश पाँचमा झण्डे चार महिना अघिदेखि अड्किएका मुख्यमन्त्री मन्त्री सभामुख तथा उपसभामुख र प्रदेशसभा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक सम्भवतः आज किनारा लाग्ने भएको छ अहिले केही बेरमा प्रदेश सभा सचिवालय बुटोलमा बस्ने बैठकमा संशोधन सहित यी दुईवटा विधेयकको प्रतिवेदन प्रस्तुत हुने सचिव प्रेम भट्टराईले बताउनुभयो विधेयकमा मुख्यमन्त्रीका लागि साठी हजार नौ सय सत्तरी मन्त्रीका लागि बाहन्न हजार राज्य मन्त्रीका लागि र सहायक मन्त्रीका लागि सडचालिस हजार मासिक सुविधा तोकिएको छ मुख्यमन्त्रीलाई आवश्यकता अनुसार गाडी र आवास सुविधा दिने तथा मन्त्रीहरूलाई एक एकवटा गाडी र आवास सुविधा दिनेछ सभामुखका लागि मासिक सुविधा त्रिपन्न हजार र उपसभामुखका लागि हजार तोकिएको छ दुवैलाई गाड़ी र आवासीय सुविधा समेत छ विपक्षी दलका नेतालाई पचास हजार संसदीय समितिका सभापतिका लागि उनस हजार दलका प्रमुख सचेतकलाई सडचालिस हजार र प्रदेशसभा सदस्यका लागि सडचालिस हजार चा। तोकिएको छ आजको बैठकमा प्रदेशसभा सचिवालय सम्बन्धी आन्तरिक मामिला समितिको प्रतिवेदन समेत पेश गर्ने कार्यसूची छ यस्तै यसअघि चुनिएका पाँचवटै संसदीय समितिका सभापतिहरूको शपथ समेत आज गरिने सचिव भटवाईले जानकारी दिनुभयो हवस् त सँगसँगै डिस्ट्रिक्ट डायरी यही सकिन्छ दुई बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ लक्ष्मी विधा माग्छु नमस्कार